आज हामी ऐतिहासिक केपिलासगढीको भ्रमण गर्दैछौ। केपिलासगढी प्रदेश नम्बर 1 को खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका अन्तर्गत रहेको एउटा ऐतिहासिक स्थल रहेको छ। केपिलासगढीमा रहेका सम्पूर्ण ऐतिहासिक स्थलहरू यस भिडियोमा देखाउने छौ। बाक्सिला बजार तथा बुधबारे हाट बजारको बारेमा पनि हामी यस भिडियोमा प्रस्तुत गर्ने छौ। साथै बाटोमा जाँदा देखिने विभिन्न सुन्दर स्थानहरूको ड्रोन शट पनि हामी देखाउने छौ। भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला। साथै हाम्रो युट्युब च्यानल इन्टरटेनमेन्ट एमएमसीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् आज ऐतिहासिक केपिलासगढीको भ्रमण गरौँ। केपिलासगढी गाउँपालिकाको मुख्य केन्द्र बाक्सिला बजारमा रहेको छ। हामी यस भिडियोमा बाक्सिला बजारको बुधबारे हाटको बारेमा पनि प्रस्तुत गर्नेछौँ अनि ऐतिहासिक एवं पर्यटकीय स्थल केपिलासगढीसम्म पुगेर त्यहाँबाट देखिने सम्पूर्ण दृश्यहरू पनि हामी यस भिडियोमा प्रस्तुत गर्नेछौँ। किराँती राजाहरूले युद्ध गर्दाका समयमा भएका विभिन्न गतिविधिहरू अनि त्यहाँ रहेका विभिन्न स्थानहरू सम्पूर्ण दृश्यहरू हामी यस भिडियोमा देखाउनेछौँ। भिडियो निकै रोचक बनेको छ, त्यसैले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। आउनुहोस् केपिलासगढीको भ्रमण गरौँ। यतिखेर हामी हुर्लुङ भन्ने स्थानमा आइसकेका छौँ। उतापट्टि टिक्केल जाने बाटो अनि यताबाट यो हुर्लुङ छिरेर हामी जाल्पा हुँदै बाक्सिलासम्म जानेछौँ। यो बाटोबाट ऐसोलु खर्क पनि पुग्न सकिन्छ। दर्शकवृन्द, यतिखेर हामी जाल्पा भन्ने स्थानमा आइसकेका छौँ। जाल्पा एउटा सानो बजारको रूपमा रहेको छ अनि हामी जाने चाहिँ केपिलासगढी यताबाट। यो बाटो हुँदै केपिलासगढी पुग्न सकिन्छ अनि यताको बाटो चाहिँ ऐसुलु खर्क गाउँपालिका जाने बाटो रहेको छ। केपिलासगढी जाने क्रममा बाटोमा पारिपट्टि एउटा निकै सुन्दर गाउँ देखिरहेको छ। विद्यालय पनि रहेछ यहाँ। पोहोर साल आउँदा यो पुल तयार थिएन, अर्को साल आउँदा पक्कै पनि तयार हुन्छ होला भन्ने आश गरेको थिएँ। ठ्याक्कै भने जस्तै भइदियो। पुलबाट बाइक वारपार गर्न सक्ने रहेछ।
केपिलासगढी गाउँपालिकाको कार्यालय यस्तो रहेको छ। दर्शकवृन्द, यतिखेर म यो बाक्सिला बजारमा छु। बाक्सिला बजार केपिलासगढी गाउँपालिका अन्तर्गत पर्ने एउटा निकै उत्कृष्ट, निकै ठुलो बजार लाग्ने स्थान रहेको छ। बाक्सिला बजार यस्तो देखिरहेको छ तल। म केही माथि डाँडामा आएर बाक्सिला बजारको सुन्दर भ्युजलाई अवलोकन गरिरहेको छु। आज चाहिँ म केपिलासगढी भन्ने स्थानमा गएर त्यहाँको ऐतिहासिक स्थलहरूको बारेमा यस भिडियोमा प्रस्तुत गर्नेछु। भिडियोलाई हेर्दै जानुहोला। खोटाङको दिक्तेलबाट आज बिहान करिब 7 बजे हाम्रो यात्रा तय भएको थियो। मसँग एकजना साथी पनि छ, यतापट्टि छ। अनि यो पारिपट्टि चाहिँ दिक्तेल रूपाकोट मजुरागढी नगरपालिका साबिकको खार्मी गाविस देखिरहेको छ। यतापट्टि साबिकको जाल्पा गाविस। अनि यो रह्यो केपिलासगढी गाउँपालिकाको बाक्सिला बजार। यो बाक्सिला बजारका विभिन्न भूभागहरू यताबाट मजाले देख्न सकिन्छ। यो एउटा निकै उत्कृष्ट भ्यू पोइन्ट पनि रहेको छ यो म भएको स्थान चाहिँ। यहाँबाट बाक्सिला बजार मजाले निहाल्न सकिन्छ। तल गाउँपालिकाको भवन पनि निर्माण भइरहेको छ, एकदमै सुन्दर छ, निकै ठुलो भवन बनेको छ। यहाँबाट मैले ड्रोन सट लिन खोजेँ तर ड्रोन उडाउन अनुमति दिइएन। तैपनि केही छैन, अब मैले यहाँ मजाले यहाँको दृश्यहरूलाई ड्रोन सटभन्दा राम्रो तरिकाले प्रस्तुत गरिरहेको छु। पक्कै पनि तपाईँहरूले मन पराउनुहुन्छ होला भन्ने आशा गरेको छु। बाक्सिला बजार आज बुधबार हाट लाग्ने भएको कारणले त्यहाँ गएर म बजार भएको पनि केही सामान नै बुझ्नेछु के कस्तो छ। भिडियोलाई हेर्दै जानुहोला। त्यसपछि म केपिलासगढी भन्ने स्थान गएर त्यहाँको सम्पूर्ण दृश्यहरू, ऐतिहासिक स्थलहरू कस्ता कस्ता रहेका छन्, किराँतकालीन समयमा किराँती राजाहरूले युद्ध गरेका स्थानहरू के कस्ता छन् भन्ने विषयमा पनि आजको भिडियोमा मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। अनि हाम्रो युट्युब च्यानल इन्टरटेनमेन्ट एनएमसीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। बाक्सिला बजारको खेल मैदान अनि उतापट्टि स्कुल विद्यालय रहेको छ। बाक्सिला बजारमा बनिरहेको केपिलासगढी गाउँपालिकाको कार्यालय भवन यस्तो रहेको छ। बाक्सिला बजार बुधबारे हाट व्यस्त देखिरहेको छ, मानिसहरूको चहल पहल निकै छ। हाम्रो दिक्तेलबाट आउने साउजी हुनुहुन्छ। तपाईँ चाहिँ विशेष गरी जुत्ता तथा चप्पलहरूको व्यापार गर्न थाल्नुभयो, पहिले कपडा पसल राख्नुहुन्थ्यो होइन? उहाँ दिक्तेलबाट चाहिँ कपडा पसल हो, यहाँ चाहिँ हाम्रो जुत्ता चप्पलको। ए, अनि व्यापार व्यवसाय के कस्तो छ अहिले? छैन हजुर, एकदम ठप्प छ अहिले। यो लकडाउन भइसकेपछिको स्थितिमा बाक्सिला बजारमा व्यापार निकै घटेको जस्तो छ है? निकै भइरहेको, यो कम नै भइरहेको छ। अब यहाँ दैनिक अब व्यापार खुलिरहेको छ हजुर, त्यही भएको कारण अब हटियामा अलि व्यापारहरू अलिक व्यापार कम हुनु थाल्यो। तपाईँहरू दिक्तेलदेखि नै आवत जावत गर्नुहुन्छ होइन? दिक्तेलबाट हिँडे आउने हो, हाम्रो धेरै ठुलो टोली छ, यहाँ 20-25 जना छ हामी दिक्तेलको टोली। दिक्तेलको व्यापारीहरू थुप्रै हुनुहुन्छ, कोही कपडा पसल गर्नुहुन्छ, कोही जुत्ता चप्पल, धेरै जस्तो यहाँ दिक्तेलकै व्यापारीहरू हो। यतापट्टि चाहिँ हाम्रो भाइहरू चटपटे खाइरहेका छन्, केरा पनि खाँदैछ। केरा कत्रो छ? केरा ठुलो छ, एकदम बढिया मिठो छ। कहाँदेखि आएको अनि भाइहरू? बाक्सीले हो। ल, अनि यता साउनी हो चटपटी बनाउने? कति कतिको बन्छ? ए, पानीपुरी चटपटे। तपाईँको विशेष यही दुईवटा मात्रै व्यवसाय हो? यही बाक्सिलाको स्थानीय हुनुहुन्छ? प्रत्येक बुधबार मात्रै आउनुहुन्छ? ए, कतिको व्यापार हुन्छ तपाईँको? 1200 राम्रै हो नि होइन, सानो लगानीको पसल हो। आमा हजुरले ल्याउनु भएको डोका बेच्न? ए, उहाँले ल्याउनु भएको? हजुर, हामीहरूले हो। कति रुपियाँ गोटा हो? होइन, हामी 500 गोटा भनेको तर 250 मरि मेटेर। हजुर, कति मालिङ्गाको डोका हो? सिङ्गानेको डोका, मालिङ्गाको छैन। यहाँ सिङ्गाने भनेको रोपेको रोपनेको हो। दरो हुन्छ यो? दरो दरो भन्नाले खपट हुन्छ कि, दरो होइन, खप्छ नि। जति दलाउरी चाम्रो बलडर जस्तो। कहाँदेखि ल्याउनु भएको? हामीहरूले हजुर तापखोलाको सिरदेखि, तापखोलाको सिरानदेखि ल्याउनु भएको हजुर। दर्शकवृन्द, बाक्सिला बजारमा मिठो खाना खाएर हामी केपिलासगढ जाँदैछौँ।
केपिलास गढी जानलाई माथि साक्षिला भन्ने स्थानसम्म चाहिँ बाइक जाने रहेछ यहाँको स्थानीयहरूले जानकारी गराउनु हो। अब हामी साक्षिलासम्म बाइकमा जान्छौँ, त्यसपछि गढी पैदल हिँडेर जानेछौँ। दर्शकवृन्द, हामी यतिखेर साकेला थान आइसकेका छौँ अनि केपिलास गढी जुन ठाउँ पर देखिरहेको छ त्यहाँ जाँदैछौँ हामी। एकदमै सुन्दर जस्तो देखिरहेको छ, एउटा ऐतिहासिक स्थल हो केपिलास गढी। यही केपिलास गढीको नामबाट यो केपिलास गढी गाउँपालिकाको नामकरण गरिएको हो। केपिलास गढी कस्तो छ त भन्ने विषयमा निकै कौतूहलता जागेको कारणले हामी उक्त स्थानतर्फ जाँदैछौँ। केपिलास गढीको प्रवेशद्वार यस्तो रहेको छ। दुमी किराँत राई फन्सी किमको प्रस्ताव र डिभिजन वन कार्यालय खोटाङ दिक्तेलको आयोजना एवं स्वीकृतिमा केपिलास गढी पर्यटन प्रवर्धन कार्यक्रम 2057 भनेर लेखिएको छ। यो एउटा पर्यटकीय स्थलको रूपमा पनि यस स्थानलाई चाहिँ विकास गरिएको रहेछ। 2075 लेखिएको छ तर मैले 57 भने सरी। शत्रुको आक्रमणबाट सुरक्षा र मुकाबिला गर्न निर्मित खाल्डो भनेर यहाँ यो गढीमा बनेको एउटा खाल्डो यहाँ देखाइएको छ। यही मुनिको खाल्डो होला सायद। हामी केपिलास गढीतर्फ अगाडि बढ्दैछौँ। जेलखाना यतापट्टि रहेको छ, उक्त स्थानमा देखाउँदैछु। ऐतिहासिक जेलखाना यस्तो रहेको छ। यहाँबाट चाहिँ भित्र जेल छ, पुरै ओडार छ यहाँ। त्यतिखेरको समयमा अब भवनहरू घरहरू निर्माण हुँदैन थियो होला र यस्तो जेलखाना रहेको छ यहाँ चाहिँ। पुरै ओडार छ तल, यहाँबाट छिर्ने पनि छ तर पुरै अँध्यारो छ। यहाँभित्र जेलखाना रहेको छ। दोस्रो खाई शत्रुको आक्रमणबाट सुरक्षा मुकाबिला गर्न निर्मित खाल्डो यहाँ रहेको छ। अर्को यसरी लेखिएको पनि छ। त्यसै गरी तेस्रो खाल्डो यहाँ छ, यहाँ तेस्रो खाल्डो। अगाडि तिरहान्दा छलिने ठाउँ भनेर लेखिएको छ। यहाँ ढुङ्गाहरूबाट छलिने रहेछ सायद, यस्तो ढुङ्गाहरू छन् यहाँ। दोहोरो भिडन्त हुँदै गर्दा तिर हान्दाखेरि चाहिँ छलिने ठाउँहरू यी ढुङ्गाहरूमा लुकेर छलिन सकिने थियो होला सायद। इतिहास हेर्दाखेरि त्यस्तो देख्न सकिन्छ। यो एउटा ऐतिहासिक स्थल हो यो केपिलास गढी, निकै पुरानो इतिहास बोकेको स्थल हो। यो चौथो खाल्डो यहाँ रहेछ है, चौथो थाई भनेर लेखिएको छ। खाल्डो यहाँ जस्ताको तस्तै देख्न सकिन्छ। यतापट्टि पूर्वी सुरक्षा पोस्ट भनेर लेखिएको छ। यो सुरक्षा पोस्ट यस्तो त्यतिखेरको पर्खाल अझै पनि जस्ताको तस्तै देख्न सकिन्छ। त्यसै गरी यतापट्टि पनि दोस्रो पूर्वी सुरक्षा पोस्ट भनेर लेखिएको छ।
दरबारको चार चौधाराहरू भनेर यहाँ लेखिएको छ। अनि दरबार प्रवेश गर्ने पूर्वी द्वार भनेर यहाँ पनि लेखिएको छ। यसरी दरबारको भग्नावशेषहरू यस्तो छ। पर्खालहरू अझै पनि छन्। यहाँ एउटा यसरी झन्डा बनाइएको छ। हामी अगाडि कस्तो दृश्यहरू देखिन्छ हेर्दैछौँ। यतापट्टि गुराँसका रुखहरू पनि रहेछन्, फुल्न थालिसकेका। केपिलासगढीको अन्तिम राजा निगुहाङ दुमी र सहयोगी रोकोबासी दुमीहरू तथा साम्पाङ प्रतिनिधिहरूको दरबार भनेर यहाँ लेखिएको छ। यो भग्नावशेष भएको दरबार चाहिँ अन्तिम राजा निगुहाङ दुमीको रहेछ। दरबारको मुख्य भाग पनि हामी जाँदैछौँ। यो दरबारको भग्नावशेष अनि दरबारको मुख्य भाग यहाँ रहेको छ। मेन पोइन्ट यस्तो थियो दरबार। यसरी विभिन्न कुराहरूको बारेमा जानकारी दिएर यसरी बोर्डहरू निर्माण गरिएको छ। यसले गर्दा यस स्थानमा घुम्न आउने नयाँ मानिसहरूलाई पनि यस स्थानको इतिहासको बारेमा जानकारी हुनेछ। यो बोर्डहरू राखिदिनु भएकोमा केपिलासगढी गाउँपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यतापट्टि ऐतिहासिक सैनिक परेड मैदान प्रवेश मार्ग भनेर लेखेको छ। यो चाहिँ सैनिकहरूले परेड खेल्ने मैदान रहेछ। हामी प्रवेश गर्दैछौँ। यस्तो रहेको छ सैनिक ब्यारेक भग्नावशेष क्षेत्र, अनि आदेश ढुङ्गा, अनि विभिन्न स्थानहरू यहाँ चाहिँ देख्न सकिन्छ। एकदमै सुन्दर ठाउँ पनि रहेछ। यो एउटा ठुलो इतिहास, निकै महत्त्वपूर्ण इतिहास बोकेको ठाउँ हो। यो किराँत कालमा चाहिँ नि युद्ध हुँदाखेरिको यो एउटा गढी हो। यो चाहिँ सैनिक परेड मैदान। केपिलासगढीको नाम पनि यसै गढीको नामबाट नामाकरण गरिएको हो। निकै इतिहास बोकेको स्थान रहेछ यो। धेरै अगाडिदेखि मैले केपिलासगढी एकपटक जानै पर्ने ठाउँ रहेको छ भनेर साथीहरूबाट सुनेको थिएँ। आज आउन पाएँ, एकदम खुसी लाग्यो। पश्चिम सुरक्षा पोस्ट यहाँ खडा गरिएको रहेछ। वरिपरि हेर्दाखेरि केपिलासगढी यस्तो देख्न सकिन्छ। अनि हामी चाहिँ बाक्सिला बजारबाट करिब आधी घन्टाको यात्रामा यस स्थानमा आइपुगेका छौँ। साक्सिला भन्ने स्थानसम्म बाइक पनि आउने रहेछ। अहिले बाटो निर्माण गरिएको रहेछ अनि त्यहाँबाट पैदल हिँडेर आउनुपर्ने रहेछ। यो स्थानमा यो भिडियो हेर्नु नै दर्शक महानुभावहरू तपाईँहरू पनि एकपटक अवश्य आउनुहोला भन्ने आग्रह गर्न चाहन्छु। एउटा ऐतिहासिक स्थलको रूपमा रहेको छ यो एउटा, त्यसैले पनि यस स्थानमा एकपटक तपाईँहरू पनि अवश्य आउनुहोला। यो खोटाङ जिल्ला वरिपरिकै हुनुहुन्छ भने तथा बाहिरबाट पनि यस स्थानमा आउन सकिन्छ। यातायातका साधनहरू आउँछन्। अनि तपाईँहरूलाई यदि किराँतकालीन इतिहासको बारेमा केही जान्ने इच्छा छ भनेदेखि, केही जिज्ञासाहरू छ भनेदेखि यस स्थानमा आउनुहोस्। युद्ध भएको स्थान हो यो गढी। यहाँ आएपछि धेरै कुराहरू छर्लङ्ग हुन्छन्। धेरै अगाडिको, एक युग अगाडिको कुराहरू यहाँबाट, इतिहासहरू यस स्थानले चाहिँ दर्शाउँदछ। यस्तो छ केपिलासगढी। आजको हाम्रो मुख्य योजना भनेको यही केपिलासगढीको भ्रमण गर्नु नै थियो। अनि समग्रमा हामीले यस स्थानको सम्पूर्ण दृश्यहरूलाई समेट्ने प्रयास गरेका छौँ। कतिसम्म समेट्न सकियो, कुनै कुराहरू छुट्यो होला यस स्थानको बारेमा बताउनु। अनि यस स्थानको सम्पूर्ण इतिहासको बारेमा त मलाई पनि जानकारी थिएन र मैले यहाँ घुमेर हेरेँ। यहाँ लेखिएका बोर्डमा लेखिएका कुराहरूले निकै कुराहरूको प्रस्फुटन गर्दछ। निकै
इतिहासको बारेमा जानकारी गराउँदछ। आजको भिडियो पक्कै पनि तपाईँहरूलाई मन पऱ्यो होला भन्ने आशा गरेको छु। अनि आगामी आउने दिनहरूमा पनि म यस्तै खोटाङ जिल्ला तथा नेपालकै विभिन्न भूभागहरूका एकदमै ऐतिहासिक एवं पर्यटकीय स्थलहरूको बारेमा भिडियो बनाउनेछु। हाम्रो युट्युब च्यानल इन्टरटेनमेन्ट एमएमसीलाई पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ होला भन्ने आशा गरेको छु। भन्दै आजको लागि भने चाहिँ यस भिडियोबाट तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।